अहिले तपाईँको चाहिँ म चाहिँ यही अहिले अहिले तपाईँको चाहिँ वीरेन्द्रनगरमै छौँ भनौँ न। वीरेन्द्रनगरको आशा छ कि विगत चाहिँ 20 दिनदेखि 20-22 दिनदेखि म वीरेन्द्रनगरभित्रै छु। जस्तो तपाईँलाई चाहिँ कसरी थाहा भयो यो सङ्क्रमण भएको, अथवा तपाईँ सङ्क्रमित भएको कसरी थाहा पाउनुभयो? तपाईँ चाहिँ पिसिआर चेक कसरी चेक गर्नुभयो, अथवा तपाईँलाई चाहिँ कुनै सिम्टम देखा परेर पिसिआर चेक गराउनु भयो, अथवा कुन प्रकारबाट तपाईँलाई चाहिँ सङ्क्रमण भएको थाहा भयो? त्यस्तो मैले सर त्यो कुनै सिम्टम त्यस्तो लक्षणहरू कुनै पनि छैन होइन। अहिले पनि तपाईँको चाहिँ कुनै मलाई ज्वरो आउने तपाईँको जो कोरोना COVID-19 को जो लक्षणहरू छ त्यो मध्ये मलाई अहिलेसम्म मैले थाहा पाएको र मलाई देख्ने मान्छेले थाहा पाएको अहिलेसम्म कुनै पनि छैन। र त्यो म चाहिँ यहाँ सुर्खेतमा मेरो घर चाहिँ पश्चिम पनि पञ्चपुरी नगरपालिका वार्ड नम्बर 10 हो होइन। अब त्यो हुँदाखेरि मलाई चाहिँ के भयो भन्दाखेरि यो बिचमा चाहिँ हाम्रो मास्टर लेभलमा पढ्ने विद्यार्थी हो म, योभन्दा पहिला मध्यपश्चिम विश्वविद्यालय थिएँ, म मध्यपश्चिम विश्वविद्यालयको ह्युमेनिटी एन्ड सोसियल साइन्सको क्याम्पस टपर पनि हो। अहिलेसम्म चाहिँ पढ्ने एकदम पढ्ने विद्यार्थी विद्यार्थी पोलिसी पनि गरिरहेको र अहिलेसम्म चाहिँ मध्यपश्चिम विश्वविद्यालयको ह्युमेनिटी एन्ड सोसियल साइन्स क्याम्पसको क्याम्पस टपर विद्यार्थी पनि। अहिले मात्रै म चाहिँ मास्टरको लागि तपाईँको चाहिँ मास्टर पढ्नुको लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गतको साइन्स फ्याकल्टी अन्तर्गत एमएससी अर एमए म्याथमेटिक्सको विद्यार्थीको रूपमा म चाहिँ भर्खरै चाहिँ एडमिसन भएको थिएँ। अनि जब नेपाल सरकारले पनि तपाईँको चाहिँ क्याम्पसले विश्वविद्यालय पनि अनलाइन शिक्षा प्रणालीलाई चाहिँ अगाडि ल्यायो अनि त्यो हुँदाखेरि मैले अलिकति विकट ठाउँमा हुँदाखेरि तपाईँको चाहिँ म गाउँ अलिक विकट ठाउँमा हुँदाखेरि त्यहाँदेखि चाहिँ अनलाइन क्लास लिनलाई नेटले काम गरेन। नेटले काम नगर्दाखेरि म चाहिँ विगत 20-22 दिनदेखि म तपाईँ क्लास चाहिँ लिनलाई एउटा पश्चिम के अरे पश्चिमबाट तपाईँको चाहिँ भ्याली फिरेँ, भ्याली आएँ, पहिलेदेखि यहाँ बसिरहेको थिएँ होइन। अनि तपाईँको चाहिँ अब यो हुँदाखेरि यहाँ म चाहिँ अरूको घरमा बसिरहेको थिएँ, अरू आफन्तको घरमा बसिरहेको थिएँ अनि त्यहाँ अलिकति मलाई बस्न अलिक अड लाग्यो होइन। उता मेरो कोठा पनि काठमाडौँ पनि थियो, कोठा काठमाडौँ बसिरहेको थिएँ अनि तपाईँ यहाँ आफन्तको घरमा अलिकति बस्दाखेरि अलिक अड लाग्दाखेरि मलाई चाहिँ काठमाडौँ जान मन लाग्यो क्या, आफ्नो कोठामा चाहिँ जान मन लाग्यो सर होइन। अनि त्यो जान मैले जानको लागि अनि अब के गर्ने त उहाँ चाहिँ तपाईँको चाहिँ काठमाडौँ भ्यालीमा भ्यालीमा तपाईँको चाहिँ जानको लागि पहिला पिसिआर रिपोर्ट देखाउनुपर्छ। अहिले काठमाडौँ भ्यालीमा छिर्नलाई गृह मन्त्रालयको आदेश हुन्छ, तपाईँ पिसिआर रिपोर्ट देखाउनुपर्छ होइन। पिसिआर रिपोर्ट देखाउनको लागि मैले अब कुनै कन्डिसन अन्त चाहिँ धेरै ट्राई गरेँ सकिनँ। अनि चाहिँ त्यो भन्दै म चाहिँ मेरो आफ्नै गाउँको राज्य मन्त्री पनि हुनुहुन्थ्यो होइन, स्वास्थ्य राज्य मन्त्री, अनि उहाँ चाहिँ उहाँ मार्फत मैले चाहिँ यो पिसिआर मलाई चाहिँ समस्या भयो, म पढ्ने विद्यार्थी हो, मलाई कसै जसरी पनि पढ्नु छ, अनलाइन क्लास छुट्ने भयो पछि मेरो चाहिँ अब यो निरन्तर विद्यार्थी मूल्याङ्कन हुँदाखेरि तपाईँको चाहिँ सेमिस्टर सिस्टममा अब हरेक कुरा एटेन्डेन्स होममा असाइनमेन्ट सबैको नम्बर जोडिन्छ, त्यही भएर मलाई समस्या भइरहेको छ मान्यज्यू। अब मलाई चाहिँ यो केही गरी चाहिँ तपाईँको काठमाडौँ जाने वातावरण मिलाइदिनु पऱ्यो, मेरो बुकहरू पनि हुँदैछ, ल्यापटप पनि हुँदैछ, अनि मलाई चाहिँ यो क्लास लिन मोबाइलबाट गाह्रो भइरहेछ, अनि मोबाइलबाट हेर्दा हेर्दा तपाईँको आँखा पनि दुख्छ, समस्या हुन थाल्यो, मलाई काठमाडौँ जाने व्यवस्था मिलाइदिनु पऱ्यो भनेपछि ल तपाईँलाई त्यस्तो समस्या भएकै हो भनेपछि ठिकै छ भन्ने कुरा भएर तपाईँको चाहिँ यहाँ समन्वय गरेर तपाईँको चाहिँ कोरोना टेस्टको पिसिआरको रिपोर्टको लागि मैले चाहिँ तपाईँको चाहिँ त्यहाँ कुदिएँ। पहिला चाहिँ यता के अरे क्षेत्रीयमा आएँ, क्षेत्रीयमा आउँदाखेरि यहाँ ढिलो हुने जस्तो भएर पछि मैले बाल मन्दिर स्कुलमा गएर त्यहाँ चाहिँ परीक्षण भइरहेको थियो अनि मैले मेरो चाहिँ स्वेप दिएको होइन। अनि त्यो हुँदाखेरि तब मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई अचम्म के लाग्छ एउटा कुरा मलाई चाहिँ के अचम्म लागिरहेको छ भन्दाखेरि मलाई कुनै पनि चाहिँ लक्षण नहुँदा नहुँदै अब यो देखिनुमा मलाई चाहिँ शङ्का के लाग्यो भने अरूको रिपोर्ट कतै मलाई भएको हो कि, यदि मलाई भएको हो भने पनि जस्तै यदि मलाई ल ठिक छ मलाई रिपोर्ट यो पोजिटिभ आयो यो कुरामा पनि मलाई कुनै दुःख छैन, मलाई किन भयो भन्ने कुरा पनि भएन, ठिक छ म यो कुरा स्वीकार्न चाहन्छु र सक्छु पनि, मलाई म यो किन मिडियामा यसरी अहिलेसम्म नेपालको परिप्रेक्ष्यमा कोही पनि मान्छे तपाईँको यसरी चाहिँ कोरोना सङ्क्रमित मान्छे यसरी मिडियामा आएको छैन, यो फर्स्ट रहेको हो। अनि म किन आउन चाहन्छु भन्दाखेरि जस्तै म त मलाई ठिक छ म सङ्क्रमित भएँ, मभन्दा पछाडिको मान्छेले के गर्ने भन्ने हो कि, जस्तै म त ल एउटा पोलिटिक्स गर्ने मान्छे हो, अन्धाश्रीको नेता हो, एउटा त्यहाँ नेताहरूसँग रिलेसन भएको मान्छे हो, मैले त तपाईँको चाहिँ उसको लागि मेरो प्राइभेट उसको लागि चाहिँ चेक गरेँ पिसिआर चेक गर्दाखेरि पोजिटिभ कति छ, म जस्ता मभन्दा म जस्तै हजारौँ जनताहरू छन् ती ती बिचारालाई पनि कोरोना छ कि के थाहा, त्यो चाहिँ सरकारले के गर्छ भने जस्तो अहिले यो प्रदेश सरकारको कङ्ग्रेस सरकारको नीति के भने त्यसको चाहिँ उद्देश्य के त्यो योजना के छ भन्न खोजेको कि मैले सबभन्दा यो पहिला धारणा सार्वजनिक हुनु पऱ्यो भन्ने कुरा मेरो मागो सबभन्दा। दोस्रो कुरा मैले भनिरहेको छु अहिले पनि के भनिरहेको छु त भन्दाखेरि मैले चाहिँ म चाहिँ अहिले पनि तपाईँले फोन गरेर डक्टरहरूसँग यताउता कुरा कोर्डिनेसन गरिरहेको छु, म मलाई लाग्ने खर्च कति हो म गर्न तयार छु, मलाई फेरि एकचोटि पिसिआर टेस्ट गरिनु पऱ्यो होइन, म त गएको छैन धेरै टचमा पनि छैन केही पनि छैन गएकै छैन, म त मलाई एकचोटि फेरि पिसिआर टेस्ट गरेर मलाई कम्तीमा कन्फिडेन्ट गराउनु पऱ्यो कि यो कोरोना सङ्क्रमित हो भनेर, अनि म त्यो अनुसार चाहिँ मलाई त विश्वासै छैन अहिलेसम्म पनि। हो एकदम तपाईँलाई चाहिँ जुन जुन पिसिआरबाट जस्तो कोरोना पोजिटिभ भइसकेपछि तपाईँलाई चाहिँ प्रदेश अस्पतालले अथवा कसरी तपाईँलाई चाहिँ हस्पिटलसम्म पुर्याउने व्यवस्था मिलायो?
अस्पतालले होइन, म त जनस्वास्थ्यको मार्फत चाहिँ पहिला त्यो पिसिआर गराएको थिएँ मैले जनस्वास्थ्य मार्फत चाहिँ। अनि तपाईँलाई यस्तो शङ्कास्पद देखियो सर, म काठमाडौँ जान रेडी थिएँ, गाडी चढ्न रेडी थिएँ, अनि यति पनि भएको थियो कि अब नाम नपकाउँ होइन सर मार्फत, ल ठिक तपाईँलाई त्यस्तो गाह्रो भने सर ल अब जाने भने म त यतैबाट चाहिँ के अरे डकुमेन्ट मेल गरिदिउँला ठिक तपाईँ दादा हुन्छ भन्ने कुरा भएको थियो। तर म चाहिँ आफै चाहिँ ठिक लिएर जाउँला नि त, बिचमा बाटोमा रोक्यो भने समस्या हुन्छ, अब लिएर जाउँ भनेर म एक दिन लेट गरे हो सर होइन। अनि जनस्वास्थ्यले यस्तो तपाईँलाई शङ्कास्पद देख्छु भन्दाखेरि मलाई चाहिँ म आफै पनि अचम्म लाग्यो होइन, त्यो भन्दाखेरि पनि अचम्म लाग्यो, त्यति हस्तसाहित पनि भएन, म एउटा एजुकेटेड मान्छे एउटा हामी जतिको चाहिँ कम्ती युवाहरूले त्यसलाई हस्तसाहित हुने कुरा पनि भएन होइन। मैले त तपाईँ आफै चाहिँ तपाईँ कोर्डिनेसन गरेर तपाईँ चाहिँ त्यस्तै मैले के गर्नुपर्छ सर त्यसो भयो भने त्यो चिजमा तपाईँ चाहिँ यता हस्पिटल आउनु पऱ्यो, यतातिर आउँदाखेरि सहज हुन्छ भन्ने भयो, म आफै हिँडेर आऊ जस्तो तपाईँसित यो पिसिआर चेक गर्नुभन्दा पहिला चाहिँ काठमाडौँ जाने तयारीमा पनि हुनुहुन्थ्यो, एउटा चाहिँ तपाईँ आफू यो वीरेन्द्रनगरमै आएको 20-25 दिन भइसकेछ, र कर्णाली प्रदेश सरकारले अथवा यहाँको नगरपालिका स्थानीय तहहरूले अहिले पनि भारतबाट आउने बाहेक सबै क्वारेन्टाइनमा राखिएको छ, समुदाय स्तरमा अहिले पनि कोरोना पुगेको छैन भनेर जुन आश्वासन दिइरहेको छ, यसले चाहिँ एउटा पुष्टि समुदायमा पनि कोरोना फैलिसकेको भन्ने एउटा पुष्टि तपाईँ आफू पनि बाट प्रमाणित भइसकेको छ, र तपाईँले चाहिँ कतिजनासँग सम्पर्क गर्नुभयो अथवा चाहिँ तपाईँ फ्यामिलीसँग बस्नुभयो कि भएन, र तपाईँले आफूले चाहिँ जुन ट्रेस गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ डक्टर चिकित्सकहरूको सल्लाह अनुसार उनीहरूको अहिले तपाईँसँग जुन सम्बन्ध भइरहेको व्यक्तिहरूमा त्यो टेस्ट गर्ने प्रक्रिया सुरु भएको छ या छैन, के छ तपाईँले चाहिँ त्यस्तो आफ्नो जोसँग सम्बन्ध रहेको छ, जोसँग तपाईँ घुलमिल गर्नुभएको छ, उनीहरूलाई ट्रेस्ट गर्ने अथवा उनीहरूको परिचय अथवा यो यो व्यक्तिसँग म छु भनेर जानकारी गराउनु भएको छ? त्यो त भएको छ सर, एकदम म एउटा कुरा के राख्न चाहन्छु भन्दा सर त्योभन्दा अगाडि चाहिँ सर होइन, मेरो कुरा के भन्दा प्रदेश सरकारलाई र त्यो प्रदेश अस्पताललाई तपाईँको मेरो चाहिँ सबभन्दा चाहिँ कुरा के भन्दाखेरि जस्तै ल ठिक छ म चाहिँ कोरोना सङ्क्रमित यदि मलाई अहिलेसम्म त विषय लागेको छैन, म अहिले पनि ज्वरो नापिरहेको छु, मैले हेरिरहेको छु 97.6 देखाइरहेको छ होइन, छँदै छैन मलाई ज्वरो पनि छैन केही पनि छैन, तपाईँको चाहिँ कुनै शङ्का पनि छैन। जब तपाईँ यदि अरूलाई जब म सम्पर्कमा त धेरैसँग पनि हुन्छ, एउटा विद्यार्थी पोलिटिक्स गर्ने मान्छे हो, तपाईँको बिचमा पनि यताउता सहयोग पनि पहिला चाहिँ सहयोग पनि गरिरहेको थियो, बिचमा यो 20-25 दिन जब तपाईँ घरबाट आइसकेपछि गरिएन होइन, मतलब पहिला बिचमा चाहिँ हेमन्त अगाडि चाहिँ लकडाउन हुने हुने बेला विद्यार्थीहरूलाई यता रातो प्याकेजहरू पनि लिएर तपाईँको चामल सामान वितरण गर्ने पनि काम गरिरहेको थियो मैले, अरू अरू जसरी अरू साथीहरूको जसरी मैले चाहिँ तपाईँको मिडियामा हालिएन, मैले फेसबुकमा हालेन, अब त्यो गर्ने कुरा अब यसरी चाहिँ अरूलाई अर लाग्छ भित्र तनाव हुन्छ होइन, अब यसरी सहयोग लियो भने कतिपय मान्छेहरू त सहयोग त्यो फेसबुकमा हाल्दा पनि नलिने कन्डिसन पनि हुनसक्छ नि, त्यही भएर मैले त्यो गरिनँ होइन, त्यो पनि गरिरहेको छ सर। मेरो कुरा के भन्दाखेरि पहिला कम्तीमा मलाई चाहिँ कन्फिडेन्ट तरिकाले एकचोटि चेक गरेको भए मलाई त कुनै केही पनि छैन, एकचोटि फेरि रिपोर्ट चेक गरेर जस्तै नेपाल सरकारलाई तपाईँको प्रदेश सरकारलाई र प्रदेश सरकारलाई यदि तपाईँको चाहिँ मलाई पहिला कन्फिडेन्ट तरिकाले चेक गर्नुभन्दा अरूलाई चेक गरेर बढी पैसा खर्च गर्नुभन्दा पहिला म गरेँ मलाई गरेपछि हुन्छ, म पनि त खोज्नु खोजी नीति गर्न सुरु गर्छु नि त, कुरा त्यो हो, किनकि केही पनि नहुँदाखेरि पहिला अरूलाई गरेर चाहिँ बढी खर्च गर्नतिर लाग्यो होइन, तर चाहिँ पहिला के भने यो कुरामा चाहिँ कन्फिडेन्ट दिएन, पहिला चेक गर्छु दोस्रो चेक गर्छु भन्ने कुरा थियो हिजो सासम्म, तर आज चाहिँ गरिएन क्या त्यो कुरा। जस्तो अहिले पनि तपाईँलाई चाहिँ तपाईँ आफ्नै पैसाले पनि फेरि पुनः चेक गराउन चाहनुहुन्छ तर अहिलेसम्म तपाईँको चेक पुनः चेक भएको छैन? छैन सर, त्यसको लागि चाहिँ कुनै तपाईँको सम्बन्धै पनि भाग मैले धेरैलाई त्यो माननीयदेखि लिएर मन्त्रीज्यूदेखि लिएर तपाईँ यहाँको प्रदेशको प्रदेशको चाहिँ डक्टरदेखि लिएर कुरा गरिसकेको छु होइन, मैले भने मेरो चाहिँ सोध चाहिँ त्यो के कुवा गर्ने पठाइदिनु पऱ्यो होइन, अनि तपाईँको चाहिँ म चाहिँ बरु मेरो पैसा कति 2-4 लाख कति लाग्छ खर्च गर्न म तयार छु, मलाई त्यो समस्या छैन, त्यो चाहिँ म कहीँबाट पनि त गर्न तयार छु र मेरो चाहिँ पारिवारिक आर्थिक स्थिति पनि त धान्छ, मलाई समस्या छैन त्यो कुरा चाहिँ होइन, अनि त्यो गराउनु पऱ्यो भन्दाखेरि त्यो चाहिँ यो चाहिँ समन्वय गरिएन, मैले त अहिले त मलाई के डर लाग्यो भन्दाखेरि मलाई त्यो देखेको जस्तो लाग्दैन, मलाई फिलिङ्स चाहिँ छैन, तर अब इन्डियाबाट आएका मान्छेहरूसँग मलाई अब इन्डियाका मान्छेहरूसँग राखिएको छ, अब हिजो तपाईँको चाहिँ हिजो त बिचमा ल्याएर चाहिँ त्यो एउटा कुरा के भने प्रदेश अस्पतालको पनि खास त त्यति चाहिँ समन्वयकारी भूमिका र तपाईँको त्यति व्यवस्थापनमा राम्रो देखिन्छ, किनकि म त हिजो आएर तपाईँको गेटमा बसिरहेको थिएँ, त्यसपछि तपाईँको भित्रै भित्र ल्याएर पनि भित्र ल्याउनु कार्य गरिएन, बाहिरै राखेँ धेरै समयसम्म, अनि तपाईँको छैन भन्दै यहाँ भेट भएको छैन भन्दै हिजो साँझ तपाईँको यो ओढ्ने ब्ल्याङ्केट पनि तपाईँको चाहिँ यो ओढ्ने यो ब्ल्याङ्केट दिएको यो हिजो त दिएन केही पनि दिएको थिएन, अहिले तपाईँको बल्ल चाहिँ आज दिएको हो, हेर्नुहोस् यो कुनै यसको चाहिँ तपाईँको यहाँ पनि प्रदेश अस्पतालले कुनै व्यवस्था पनि छैन। जस्तो तपाईँलाई चाहिँ संक्रमित भइसकेर त्यहाँ राखिसकेपछि स्वास्थ्य कर्मीहरूले कस्तो खालको सुविधा दिएको छ अथवा तपाईँलेसँग सम्पर्क उहाँले गर्नुभएको छ कि छैन, तपाईँले चेकअप गर्ने काम भएको छ कि छैन अहिले? त्यो केही पनि हुँदैन सर, एउटा खाइ एउटा ट्याब्लेट दिएको छ, एउटा ट्याब्लेट दिएको छ होइन,
अरू तपाईँको आउने चेक गर्ने, त्यो कम्तीमा कन्भिन्स गर्ने, उनीहरूलाई त्यो मोटिभेट गर्ने, उनीहरूलाई तनावबाट मुक्त गराउने त्यस्तो केही पनि छैन। उहाँहरू आउने डराउनुहुन्छ, यो गर्नुभन्दा त बरु चाहिँ घरमै राख्नु ठिक छ मलाई लाग्छ, होइन? बरु यहाँभन्दा बढी यहाँबाट खानेकुरा जो खाइरहेछौँ हामीले, त्यो खानेकुराभन्दा बरु घरमा बढी इम्युनिटी पावर बढी बढाउने खालको खानेकुरा खान सक्छौँ हामी, होइन? यो लिएर बाहिर मिडियामा चाहिँ यस्तो प्रदेश सरकारले यो गर्यो, प्रदेश अस्पतालले यो गर्यो, सङ्घीय सरकारले यो सहयोग गर्यो भनेर वैयक्त मिडियाबाइज गरेर तपाईँको चाहिँ यो गर्नु पपुलारिटी लिनुभन्दा बरु चाहिँ नेपाली जनताहरूलाई, यस्तो चाहिँ सङ्क्रमित जनताहरूलाई र चाहिँ क्वारेन्टाइनमा राखेको जनताहरूलाई सकिन्छ भने, एउटा बुझ्नुहुन्छ भने, एउटा चाहिँ एकदम एउटा त्यो बुझ्ने मान्छे हुनुहुन्छ, एउटा एजुकेटेड मान्छे हुन्छ, त्यो चाहिँ बुझ्ने कम्तीमा सोच्नुहुन्छ भने म त यहाँ चाहिँ यसरी क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने कुरा यो चाहिँ वैयक्त हो जस्तो लागिरहेको छ मलाई चाहिँ। र तपाईँ जुन अहिले चाहिँ अझै पनि तपाईँलाई चाहिँ जुन विश्वास छैन कोरोना फेरि टेस्ट गराउन चाहिराख्नु भएको छ, त्यसमा चाहिँ सम्पूर्ण हामी चाहिँ मिडियाकर्मीहरूको तर्फबाट पनि हामी एउटा प्रयास गर्नेछौँ, पुनः तपाईँको परीक्षण गराउने एउटा चाहिँ पहल सबैले गर्नेछन्। र अर्को कुरा, जुन अहिले समुदाय स्तरमा चाहिँ कोरोना फैलिएको छैन भनिराख्दाखेरि तपाईँलाई चाहिँ एउटा पोजिटिभ देखिएको छ, जुन तपाईँ चाहिँ वीरेन्द्रनगरमै हुनुहुन्छ, कुनै भारतबाट आएको व्यक्तिहरूसँग अथवा तपाईँ कुनैमा पनि टच हुनुभएको थिएन र एउटा संक्रमित देखेर तपाईँलाई राखिएको छ, यसले गर्दा एउटा चाहिँ समाजमा अहिले त्रसित भइरहेको अवस्था छ, समुदायमा चाहिँ निकै नै भयावह अवस्था देखिएको छ, कोरोनाप्रति चाहिँ चिन्ता चासो सबैको उत्तिकै छ, र तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ कोरोनासँग जित्नको लागि, कोरोनासँग जितिन्छ जतिको कस्तो तपाईँलाई आत्मविश्वास कतिको छ तपाईँसित? नै एकदम सर, एकदम धन्यवाद त्यो प्रश्नको लागि सर, मेरो कुरा राखेको त्यो कुरालाई धन्यवाद। म विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि, जस्तै म त सर होइन, मैले त तपाईँको N95 मास्कहरू युज गरिरहेको छु, अरू तपाईँको सर्जिकल मास्क पनि मसँग त धेरै छ कोठामा, होइन? मैले चाहिँ तपाईँको त्यो सेनिटाइजर पनि मसँग प्रशस्त छ, मैले त्यो युज गरिरहेको छु, होइन? म यदि सावधान गर्दा गर्दै पनि यदि मलाई चाहिँ प्रमाणित हो भने तपाईँहरू कोही पनि नडराउनुहोस्। कोरोना भनेर चाहिँ अब छुट्टै चाहिँ आएर तपाईँको केही हुने अलावा छैन। यदि म यो अवस्थामा कोरोना लागेको हो चाहिँ प्रशस्तले साथै प्रमाणित पुष्टि गरेको हो भने त्यो कुरा एउटा ढोक गर्नुहोस्। यो हामीलाई चाहिँ उयो रुबेला लागे जस्तो, तपाईँ त ज्वरो आए जस्तो, ऊ आए जस्तो, तपाईँ मलेरिया आए जस्तो मात्रै हो, यसमा डराउनु भने कारण केही छैन। कोरोनाले छुट्टै केही गर्ने अला पनि छैन, यदि चाहिँ प्रमाणित हो भने, होइन भने होइन भने पनि तपाईँको चाहिँ हामी जस्ता जनताहरू चाहिँ धेरै चाहिँ अब चाहिँ जनताहरूलाई प्रदेश सरकार र कर्णाली प्रदेश सरकार अनि तपाईँको सङ्घीय सरकारले चेक गराउने वार्तावरण गर्नु पऱ्यो। यदि चाहिँ त्यो खालको चाहिँ बात, त्यो खालको सिम्टम कसैलाई देखिन्छ त्यही हो भनेर मात्रै तपाईँको चाहिँ हामी बस्ने हो भने तारा चाहिँ तपाईँको चाहिँ अनि त्यो हुँदाखेरि हामीले के सोच्नुपर्छ भन्दाखेरि, कम्तीमा यदि चाहिँ कोरोना सङ्क्रमित भएको मान्छे नै तपाईँको चाहिँ छुट्टै चाहिँ हुन्छन्, छुट्टै तपाईँको चाहिँ त्यो बाहिर खोक्दै आउँछन् अनि ज्वरो आउँदै हस्पिटलमा भर्ना हुन्छन्, यो भन्ने भयो। यदि मलाई परिस्थिति हो र रियल रूपमा हो भने आम जनसमुदायलाई म के भन्न चाहन्छु, आम जनताहरूलाई के भन्न चाहन्छु भन्दा, तपाईँहरूलाई पनि हुनसक्छ यदि यो चाहिँ कुनै पनि माध्यमबाट कुनै कुनै कन्डिसनबाट प्रदेश सरकार, तपाईँको सङ्घीय सरकार, यहाँका तपाईँ नगरपालिका स्थानीय सरकारहरूले यो जसै सक्दो टाढो आफ्नो जनतालाई सुरक्षित गर्न लागि सबै सम्पूर्ण चाहिँ एकदम निरोगी एकदम स्वस्थमा देखिने मान्छेलाई पनि यो चेक गरिनुपर्छ, मेरो कुरा यहीमा राख्न चाहन्छु। जस्तो अहिले पनि प्रदेश सरकारले चाहिँ जुन प्रदेश अस्पतालमा चाहिँ निकै नै प्रभावकारी रूपमा हामीले चाहिँ काम गरिरहेका छौँ, त्यहाँ चाहिँ सङ्क्रमितहरूलाई राम्रो सेवा सुविधा दिइरहेका छौँ भनेर भनिरहेको अवस्था छ, त्यहाँ त्यस्तो देखिन्छ त्यस्तो प्रभावकारी रूपमा काम गरिरहेको छ? त्यस्तो छैन सर, उयो खाना तपाईँ यिनीहरूले राम्रो प्रभावकारी भनेर तपाईँको खाना ल्याएर दिन्छ, मैले देखेँ अहिलेसम्म, म त हिजो साँझ आएको, अहिलेसम्म खाना ल्याएर बाहिर छोड्छन्, ऊ पनि त्यो कुकुरलाई फालेर जस्तो उर्र फाल्छन्, होइन? सट ल्याएर यसरी फाल्छन्, त्यो लिएर कम्तीमा लिएर राख्ने व्यवस्था पनि छैन तपाईँको, त्यहाँ कम्तीमा लिएर एउटा टेबलमा राख्ने व्यवस्था गर्ने, त्यहाँबाट उठाएर सङ्क्रमितहरूले लिने खालको कन्डिसन गरे पनि हुन्थ्यो, त्यो त एकदम कुकुरलाई गरेर जस्तो फाल्छ, उर्र यस्तै चाहिँ सट यसरी लिएर फालिएको छ, त्यहाँबाट उठाएर ल्याउनुपर्छ, होइन? यो कन्डिसन हो भने त अब तपाईँको चाहिँ यहाँ राम्रो व्यवस्था भन्यो भने ऊ हेर्नुहोस्, मेरो बेड तपाईँको म यही देखाउन चाहन्छु तपाईँहरूलाई, बेड हेर्नुहोस् यही तपाईँको माथि चाहिँ अलिकति उखालको पनि छैन, यहाँ भुइँमै राखेको छ, हेर्नु उहाँहरू चाहिँ सबै यहाँ बसिराख्नु भएको छ, म एकदम टा बसिरहेको छु किनकि मलाई डर लागिरहेको छ उहाँहरूसँग, तपाईँको चाहिँ उहाँहरूसँग एकदम डर लागिरहेको छ किनकि म चाहिँ बाहिर उहाँहरू भारतबाट आउनु भएको छ, त्यही भएर समस्या देखेर मैले आफै नआएको जस्तो महसुस गरेर मलाई एकदम डराइरहेको छु, होइन? मैले छुट्टै गरिरहेको छु, मैले चाहिँ सरकारी डक्टरहरूसँग चाहिँ समन्वय गरेर तपाईँको चाहिँ छुट्टै इलेक्ट्रिक डगर पनि तिन चारजनालाई एउटा दिइरहेको थियो, मैले चाहिँ एक्लै मागिरहेको छु, होइन? एउटालाई मात्रै दिनुपर्छ, म चाहिँ अलिकति सुरक्षित बस्न चाहन्छु, म फेरि चेक गर्न चाहन्छु भनिरहेको छु। अब तपाईँले चाहिँ त्यो चेक गर्ने बाटो भनिनु सर, अब यसको लागि अब हजुरबाट के हुन्छ, मिडियाबाट चाहिँ के हुन्छ, त्यसको चाहिँ पहल गर्नु पऱ्यो। मैले तपाईँको सामाजिक विकास मन्त्रीसम्म चाहिँ यो कुरा पुर्याएको, यो म मान्छे म चाहिँ यसरी सबै देखाएको छ यो समस्या, मैले मेरै क्षेत्रको मान्य मार्फत सामाजिक विकास मन्त्रीले भन्न लगाएको छु, यो कुरामा सिरियस चाहिँ लगिएन क्या सर,
नयाँ केस हो, अरूभन्दा जटिल केस हो, अर्को अरूभन्दा चाहिँ फरक केस हो, त्यसलाई एकचोटि चाहिँ फेरि रिट्राई गर्नुपर्छ भन्ने कुरामा चाहिँ कोही पनि गएन। ठिक छ, मलाई मात्रै अरूलाई छोडेर मलाई मात्रै उद्धार गरौँ भन्ने चाहन्न, म मेरो व्यक्तिगत तरिकाले उद्धार गर्छु भन्दाखेरि त्यो व्यवस्था चाहिँ भएन क्या सर। म चाहिँ पैसा खर्च गर्न तयार छु, म चाहिँ गर्छु हुँदा पनि त्यो चाहिँ हुनु भयो, एकदम यो चाहिँ आफूलाई पनि अलिक अन्याय र एकदम अलिकति गाह्रो महसुस भइरहेको छ।